सृजना, आप हमारे इंटरव्यू ले रहे हो ना, बहुत अच्छा लगा। उत्तर दिने बहुत गाह्रो हुँदो रहेछ। तैपनि खासै केही फरक परेको छैन। हुन त सारै उमेरदेखि यस्तो कार्यमा लागेको भएर मलाई त्यस्तो केही अप्ठ्यारो लाग्दैन। धन्यवाद। वे कुत्ते कमीने, मैं तेरे खून पी जाऊंगा हरामजादा। ओए कातिया, उसे कह देना ऐसे सामान यहाँ कौड़ियों को भाव में बिकते हैं। तारीख पे तारीख, तारीख पे तारीख, तारीख पे तारीख, ये 2.5 किलो का आते हैं। जब ये पढ़ता है ना तो आदमी उठता नहीं, उठ जाता है सीधा ऊपर। भएको सम्पूर्ण दर्शकहरूले चाहिँ सलमान खान, नेपाली सलमान खान भनेर चिन्नुहुन्छ। मार्को त्यो छेदी हम आप में इतने छेद करेंगे कि कंफ्यूज हो जाओगे, सांस कहाँ से ले और पादे कहाँ से। आज सवाल जस्तो मान्छेसँगै अन्तर्वार्तामा चाहिँ अलिकति निकै खुसी लागिरहेको छ। किन भन्दाखेरि आजभोलि फिल्म लाइनमा नआए पनि चाहिँ देश विदेश घुमिरहेकै हुन्छु। अलिकति खुसीले लाग्छ। तपाईँहरूले अन्तर्वार्ता लिँदाखेरि मलाई पनि अलिकति यो खुसीकै कुरा हो भन्न चाहन्छु। नमस्कार, म सृजना शाह र मेरो साथमा को हुनुहुन्छ भनेर तपाईँहरूले देखिसक्नु भएको छ। आज मेरो साथमा हुनुहुन्छ निशान्तजी र त्यसै गरी तपाईँले हेर्दै हुनुहुन्छ सही खाली खबर। यस, आज म चाहिँ धमाकेदारको क्यारिकेचरको साथमा आएको छु। म भन्दा पनि मेरो छेउमा हुने मान्छे तपाईँले देखिसक्नु भएको छ। उहाँको प्रतिभा पनि तपाईँले थाहा पाइसक्नु भएको छ। मैले धेरै कुरा भनिरहनु पर्दैन उहाँको बारेमा। निकै नै ह्यान्डसम हुनुहुन्छ। सो हामी उहाँलाई ढिलो नगरिकन स्वागत गरौँ। आज दमदार क्वेसन म उहाँले गर्नेछु र दमदारको क्यारिकेचर पनि उहाँले गरेर देखाउनुहुनेछ। सो नमस्कार अनि स्वागत छ। नमस्ते अनि धेरै धेरै धन्यवाद सृजनाजी। ओके, मेरो नाम पनि कति चाँडो थाहा भइसक्नु भयो। म पपुलरै नै रहेछु अलिअलि। अब हामी चाहिँ क्यारिकेचर गर्ने मान्छेलाई सबै कुरा थाहा हुनुपर्छ। हजुर। ओके, सुरुमा कुरा गरौँ न, यो कसरी चाहिँ तपाईँमा त्यस्तो एकैचोटि बम ब्लास्ट भयो? यो चाहिँ अब आफूभित्र भएको कला होइन, पहिलेदेखि आफूलाई आउने कुरा लुकाएर राख्नु हुँदैन रहेछ भन्ने कलेज लेभलमा गएपछि थाहा पाएँ। अनि कलेजको प्रोग्रामहरूमा होइन एज अ मास्टर अफ सेरेमोनी होइन एङ्करहरू गरेर सबैमा पार्टिसिपेट गरेर अनि एउटा आफ्नो भएको कला क्यारिकेचर जुन छ त्यसलाई अनि मैले अगाडि बढाएँ। अनि त्यसरी अनि बम ब्लास्ट भयो यो। धेरै पहिलादेखि नै थाहा थियो कि कलेज लेभल त भन्नुभयो होइन? कति समय भयो होला थाहा भएको? क्यारिकेचर गर्ने चाहिँ म 8 क्लासदेखि नै क्यारिकेचर गर्थेँ। त्यो स्कुल लेभलमा चाहिँ अलिकति लाज लाग्ने, अलिकति केही गर्न पनि कस्तो अड फिल हुन्थ्यो क्या, त्यो भएको भएर अनि केहीमा पनि इन्ट्रेस्ट देखाइएन। अनि कलेज लेभलमा गए पछाडि चाहिँ यो सबै क्यारिकेचरहरूतिर अनि अगाडि बढ्न थालेको। सबभन्दा सुरुमा चाहिँ कुन चाहिँ क्यारिकेचर गर्नुभएको थियो तपाईँलाई याद छ? मैले सबभन्दा सुरुमा क्यारिकेचर गरेको चाहिँ अमिताभ बच्चनको 6 क्लासमा हो त्यो चाहिँ होइन। त्यस पछाडि मैले धेरै ग्याप राखेँ, 2 वर्ष जति ग्याप राखेर 8 क्लासमा चाहिँ मेरो आदरणीय दाइ सीताराम कटेलको जुन केपी ओली गर्नुहुन्थ्यो उहाँले त्यसलाई कपी गरेर अनि मैले अरू क्यारिकेचर स्टार्ट गरेको। पक्का हो नि फर्स्टमा त्यही गरे हो है भनेर तपाईँलाई कन्फर्म छ? पक्का त्यही क्यारिकेचर गरेर म अगाडि बढेको। सीताराम कटेल केपी ओली बडै त्यसपछि म क्यारिकेचर गर्छु है भनेर अगाडि बढेको। साँच्चै मलाई एउटा कुरा भन्न मन लाग्थ्यो। तपाईँलाई झ्याप्पै देख्ने बित्तिकै मलाई एउटा कुरा याद आएको थियो। तपाईँ त ठ्याक्कै हिरो बन्न लागेको हुनुहुन्छ होइन? यो कमेडीतिर कहाँबाट जाने सोक चल्यो भन्ने पनि मलाई एकदमै त्यो चाहिँ मेरो दिमागमा झ्याट्टै पसेको थियो कि। सो प्लिज यो कौतूहलता मेटाइदिनुहोस्। यो चाहिँ कमेडी एक्टर पनि हुन्छौँ होइन। अनि एउटा चाहिँ आफूलाई जुन फिल्डमा इन्ट्रेस्ट छ त्यहीतिर लाग्नुपर्छ भनेर एउटा अब मलाई कमेडी नै आउँछ भने किन चाहिँ अरूतिर लाग्ने होइन, कमेडीलाई नै पहिला फोकस गरेर अगाडि बढौँ। त्यस पछाडि भविष्यमा जे पनि हुनसक्छ मैले यही फिल्डलाई अगाडि बढाएँ भन्ने कुरा हो। भविष्यमा चाहिँ हामीले एज अ हिरोको रूपमा पनि भेटाउन सक्नुहुनेछ। सक्छौँ। ओके, अब हामी जुन तपाईँले सुरुमा गर्नुभएको थियो नि होइन, जुन चाहिँ के भन्छ त्यसलाई क्यारिकेचर जुन गर्नुभएको थियो नि, सो आज हामी त्यही सुरुको क्यारिकेचरलाई मिस गरौँ न ल, सम्झौँ एकपटक। सुरुमा मैले भनिहालेँ 6 क्लासमा अमिताभ बच्चनको एउटा के अरे क्लासमा सरले पढाइरहनु भएको बेला गएर लास्टमा रिश्ते में तो हम तुम्हारे बाप लगते हैं और भाइ कमाल करते हैं और भाइ चलित यो फोन आएर डिस्टर्ब गर्यो। फेरि यस्तो बिजी मान्छेको फोन आइरहेको छ, फोनले डिस्टर्ब गर्यो। अमिताभ बच्चनको और भाइ कमाल करते हैं और देवी और सजनों का खेलते हैं करोड़पति हैं और रिश्ते में तो हम तुम्हारे बाप लगते हैं
र नमर चाहिन्छ उहाँको 2-3 थरीको आवाज हुन्थ्यो। यसलाई मैले स्टार्टमा साथीलाई सुनाएको थिएँ अनि यो सुनाएको भएर कुखुरा पनि बन्नु परेको थियो क्लासमा। कसरी कुखुरा बन्नु भयो? आज हामीसँग नि कुखुरा हैन बन्नु कुखुरा अब सानोमा हुँदा त्यो जिउ फ्लेक्सिबल हुन्थ्यो, अहिले त निउरिनै नै सकिँदैन, अप्ठ्यारो हुन्छ। छुन सक्नुहुन्छ खै? हैन सकिन्छ, यो म एक्सर्साइजहरू गरिरहने मान्छे भएको भएर म सबै त्यो एकदम सकिन्छ। सो बडी त भइ नै रहेछ, कतिको मेन्टेन गर्नुहुन्छ? म गरिरहेको हुन्छु, म जिम चाहिँ जाँदिनँ, घरमै म आफ्नो जिउ मेन्टेन गर्छु, एक्सर्साइजहरू घरमै वार्मअपहरू गरिरहेको हुन्छु। अहिलेसम्म कतिवटा इन्टरभ्यू भयो होला, काउन्ट गर्नुभएको छ? काउन्ट गरेको छैन तर धेरै भइसक्यो, त्यो काउन्ट गर्न मिल्ने खालको छ, त्यही पनि काउन्ट चाहिँ किन गर्ने भन्ने खालको ठिक जाने आफ्नै लागि हो भनेर गइरहेको छु। आफ्नै लागि के भन्नुभयो दाइ? बाहिरबाट हिरो नै हुनुहुन्छ भने जस्तो लाग्यो हो? होइन ठिकै छ, हिरो जस्तो देखिन्छु होला, त्यही भएर हिरो भन्नुभयो होला, त्यसमा पनि केही फरक पर्दैन। हिरै सम्झिनु भयो तपाईँले होइन? केही छैन, उहाँ भविष्यको हाम्रो कलाकार नै हो, नेपाली फिल्म इन्डस्ट्रीको उहाँ चाहिँ सम्भावना बोकेको मान्छे होइन? ओके, अब केही छ दाइ जिज्ञासा तपाईँलाई सोध्नुपर्ने उहाँलाई? तपाईँको पनि म राख्न चाहन्छु। केही छ? सोच्दै गर्नु है, म उहाँलाई सोध्दै गर्छु। साँच्ची म एउटा जहाँ गए पनि केटाहरू भेटाउने बित्तिकै एउटा क्वेसन गरिहाल्छु। अच्छा के तपाईँको बिहे भइसक्यो? छैन, म बिहे गर्ने उमेर जस्तो देखिन्छु जस्तो मलाई लाग्दैन। दर्शकहरूले भनिदिनु होला म बिहे गर्ने उमेरको भइसकेको छैन, अहिले म बच्चै छु। हेर्नुहोस् दारी जुङ्गा पनि केही आएको छैन मेरो अहिलेसम्म, म बच्चै छु एकदम। होइन त्यो बाँकी नै छ नि, भर्खरै यो स्टार्टिङ लेभल हो होइन, भर्खर 1.5 इयर भयो यसरी अगाडि बढ्दै गरेको, अझ थुप्रै बाँकी छ अगाडि बढ्दै जानुपर्ने दिनहरू। यसमा म आउँला। जस्तो कि अब मलाई भन्नुहोस् न, काउन्ट गर्नु भएको छ कहिले म यतिजनाको चाहिँ क्यारिकेचर गर्न सक्छु है भने? यो चाहिँ अनकाउन्टेबलमै हुन्छ कि तपाईँको कस्तो छ भनेदेखि कुनै पनि व्यक्तिलाई एकछिन अथवा 2-4 दिन होइन इन्टरेक्सन राम्रो भयो भने त्यो मान्छेको पनि क्यारिकेचर गर्न सकिन्छ कि होइन। उहाँको चाहिँ हाउभाउ, उहाँले कस्तो बोलिरहेको छ, कसरी हिँडिरहेको छ, के गरिरहेको छ, उहाँले त्यो कुन पोइन्टमा कसरी बोलिरहेको सबै त्यो कपी गर्न सकिन्छ, त्यही भएर त्यो अनकाउन्टेबल छ। अब एक्टरहरूमै गर्ने हो भने चाहिँ आई थिङ्क 100 क्रस होला होइन। अब तपाईँको थुप्रै अब एउटा एक्टरको पनि 2-4वटा आवाज होइन, त्यो गरी 100 चाहिँ क्रस होला। हुन्छ नि त, हामीले एउटा मात्रै सुनेको छौँ, उहाँको 100 क्रस हुन्छ भनेपछि त हामीसँग थुप्रै बाँकी रहेछ नि। थुप्रै बाँकी छन्। मैले सबै अब इन्टरभ्यूमा तपाईँको होइन क्वेसन एन्सर हुन्छ, त्यसमा अलिअलि बिचमा क्यारिकेचर गरिन्छ, त्यो गरेर साध्य पनि छैन। कुनै पनि प्रोग्रामहरूमा पनि म यतिवटा क्यारिकेचर गर्छु भनेर गयो भने त्यो गरेर साध्य पनि हुँदैन। एउटा चाहिँ एउटा क्यारिकेचर गरेपछि अरू पनि गर्न सक्छ है भनेर त्यो तपाईँहरूले पनि बुझिदिनुहुन्छ, दर्शकहरूले पनि त्यो आफै बुझ्नुहुन्छ जस्तो मलाई लाग्छ। हुन्छ नि त, अब चाहिँ हामी क्यारिकेचरतिर नै जाऊँ। हामीलाई प्लस हाम्रा दर्शक श्रोताहरूलाई कुन चाहिँ क्यारिकेचर सुनाउन चाहनुहुन्छ? अहिले म हालै चाहिँ प्रधानमन्त्रीको सुनाउन चाहन्छु। प्रधानमन्त्रीको 2-3 थरीको आवाज छ, त्यसमा मैले सबैभन्दा सुरुमा सिकेको मेरो आदरणीय दाइ सीताराम कटेलकै आवाज गर्न चाहन्छु। होइन जहाँ पनि चेर हालेर बोलेछ, उखार मात्र बोलेछ भनेर मलाई आरोप पनि आउँछ। बडो अचम्म लाग्छ, किन भन्दाखेरि यो प्रश्न सोधी मान्छे यस्ता राम्रा भए पछाडि त हामी उत्तर दिने बहुत गाह्रो हुँदो रहेछ। तैपनि खासै केही फरक परेको छैन। हुन त सानै उमेरदेखि यस्तो कार्यमा लागेको भएर मलाई त्यस्तो केही अप्ठ्यारो लाग्दैन। धन्यवाद। सीताराम कटेल मेरो दाइले गर्नुहुन्छ। हामीले गर्ने चाहिँ काग धेरै बाटो भयो भने बुढी फुटेर वर्ष भत्थे त्यस्तै भइरहेको छ। के भन्दाखेरि अबको 2 वर्षभित्रमा नेपालमा चाहिँ घर घरमा ग्यासको पाइप, त्यस पछाडि हावाबाट बत्ती निकाल्ने जुन मेरो आयोजन छ त्यो जसरी पनि म पुरा गर्छु। त्यसैले तपाईँहरू ढुक्क सकले बस्नुहोस्। अबको केही दिन केही महिना लाग्ला, तर जसरी पनि यो सफल हुनेछ। धेरै धेरै धन्यवाद। ओके, अब हामी केपीजीलाई जोडिहालौँ न त होइन? तपाईँले जोडी नै हाल्नुभयो, मैले नचाहँदै पनि तपाईँमा त्यो ट्यालेन्ट छ। के लाग्छ जुन तपाईँले भन्नुभयो नि केपीजी भनेर जुन तपाईँले भन्नुभयो, के लाग्छ उहाँले पुरा गर्नु होला? एकदमै पुरा हुने कुरा हो होइन, किनकि अब आज बोलेपछि भोलि नै पुरा केही पनि कुरा हुँदैन नि त। यो समय लाग्छ, जुनसुकै कुरालाई पनि समय लाग्छ। यो सबै कुरा समय आउनुपर्छ, समय आएपछि सबै कुरा हुन्छ, मलाई आशा छ केपी ओलीजीबाट। ल अब चाहिँ हामी बलिउडतिर जाऊँ, किनकि मेरा आत्मीय दाइ हाम्रो क्यामराम्यान दाइ हुनुहुन्छ, उहाँले चाहिँ सृजना बलिउडका एक्टरहरूको बहुत राम्रोसँग चाहिँ उहाँले चाहिँ क्यारिकेचर गर्नुहुन्छ अरे। सो बलिउडलाई अलिकति बलिउडका कलाकारको पनि गर्न लगाउनु है भनेर भन्नुभएको थियो। सो म उहाँको कुरालाई पनि राख्न चाहन्छु, उहाँको कुरा काट्दिनँ प्लिज। अमिताभ बच्चनको सुरुमै गरिहालेँ, तपाईँहरूले देखिहाल्नुभयो होला होइन।
अमिताभ बच्चन पछाडि मैले अहिले धर्मेन्द्रको गर्न चाहेँ धर्मेन्द्रको पनि गर्छु थुप्रैको गर्छु म अब धर्मेन्द्रको गर्दाखेरि चाहिँ अबे कुत्ते कमीने मैं तेरे खून पी जाऊंगा हरामजादा बसंती इन कुत्तों के सामने मत नाचना नाइ म त नाच्छु यो धर्मेन्द्रको यस्तै हुन्छ हैन धर्मेन्द्र पछाडि सनी देवल ओए कातिया उसे कह देना ऐसे सामान यहाँ कौड़ियों को भाव में बिकते हैं तारीख पे तारीख तारीख पे तारीख तारीख पे तारीख ये ढाई किलो का आते हैं जब ये पड़ता है ना तो आदमी उठता नहीं उठ जाता है सीधा ऊपर सनी देवल सुनील शेट्टी सबजना बिर्सला शालाला सबजना बिर्सला शालाला यसपछि के गाउने मैले बिर्सला सुनील शेट्टी अब एकदम मलाई चिनिरहनु भएको सम्पूर्ण दर्शकहरूले चाहिँ सलमान खान नेपाली सलमान खान भनेर चिन्नुहुन्छ सलमान खान म सलमान खान जस्तो देखिन्न मैले हरेक इन्टरभ्यूमा भन्ने गरेको छु म सलमान खान आवाज चाहिँ म होइन उहाँको अनि कोही पनि मान्छे कोहीसँग डुप्लिकेट हुनु भयो भने अलिकति नराम्रो हुन्छ किन भन्दाखेरि ओरिजिनललाई अलिकति गाह्रो पर्छ होइन त्यही भएर डुप्लिकेट होइन आवाजको डुप्लिकेट हो म अनुहार कसैको नि कोहीसँग मिल्दैन होइन त्यसैले सलमान खानको चाहिँ म क्यारिकेचर गर्छु उहाँको लुक्स उहाँको बोली उहाँको हाउभाउ जिउ कस्तो हुन्छ है त अरे कमाल करती हो अरे सृजना आप हमारे इंटरव्यू ले रहे हो ना बहुत अच्छा लगा हम जल्दी नेपाल आएंगे और नेपाल में आके किसी एक एक्ट्रेस के साथ शादी करेंगे आपको कैसा लगा ये बात ठीक है ना थैंक यू टाइममा सलमान ठीक कसरी लाग्ला म यहाँनिर हुँदाहुँदै अब नेपालको एक्ट्रेससँग अनि सलमान खान र तपाईँको एज म्याच हुँदैन त्यही भएर मैले एक्ट्रेससँग कम्पेयर गरेको यसलाई चाहिँ म नजिक हुँदाहुँदै होइन है यो सलमान खानले चाहिँ यस्तै कि अब अच्छा आओगे आओ ना ऊपर आओ डांस करेंगे हमारे साथ आते हैं टाइपमा सलमान खान सेम डिटो साँच्चै हो सिरियसली हैन सो बडी उहाँको मैले उहाँको कपी नै त्यही गर्न खोजेको उहाँको बडी उहाँको लिपसिङ उहाँको बोल्दाखेरि अनि स्टेजहरुमा परफर्म गर्दाखेरि फिल्ममा कुमार कुट्टू छेदी सिंह हम आप में इतने छेद करेंगे कि कंफ्यूज हो जाओगे सांस कहाँ से ले और पादे कहाँ से उहाँको यो देखेर चाहिँ म कन्फ्युज भएँ अलिकति अब नेपालीतिर जाऊँ न नेपालीमा चाहिँ सबैभन्दा बढी तपाईले मन पर्ने म धेरैजनाको क्यारेक्टर गर्छु मलाई यो मन पर्ने त्यो मन पर्ने कोही पनि छैन सबैजनामा को चाहिँ सिकेरै अगाडि बढेको भएर मलाई सबैजना एकदम मनपर्छ क्यारिकेचर चाहिँ सबैजना जसको गर्छु उहाँहरू सबैजना अब सलमान खान गरे पछाडि म राजेश हमालको गर्न चाहन्छु राजेश हमाल अब इन्टरभ्यू दिन बस्नु भएको छ होइन अब छैन राजेश हमाल जस्तो मान्छेसँगै अन्तर्वार्तामा चाहिँ अलिकति निकै खुसी लागिरहेको छ किन भन्दाखेरि आजभोलि फिल्म लाइनमा नआए पनि चाहिँ देश विदेश घुमिरहेकै हुन्छु अलिकति खुसीले लाग्छ तपाईँहरूले अन्तर्वार्ता लिँदाखेरि मलाई पनि अलिकति यो खुसीकै कुरा हो भन्न चाहन्छु उहाँको राजेश हमाल सरले यसरी गर्नुहुन्थ्यो होला होइन हरिवंश आचार्य सरको ओरिजिनल आवाज पनि अलिअलि कपी गर्न खोज्छु धेरै धेरै धन्यवाद बहिनी है बहिनीले यो अन्तर्वार्तामा एकदम खुसी लाग्यो मलाई है बहिनी यो जुन तरिकाले यो आज अन्तर्वार्ता भइरह है एकदमै खुसी लागिरहेछ हामी जस्तो कलाकारहरूलाई यो अन्तर्वार्तामा ल्याएर यो जुन प्रश्न सोधिरह एकदम खुसी लाग्यो धेरै धेरै धन्यवाद उहाँले उहाँको थुप्रै पुरानो सिरियलहरूको क्यारिकेचरहरू म गर्छु उहाँको हरिवंश आचार्यको हरिबहादुर हे कस्तो हे मनन बहादुर हे कस्तो भोक लाग्यो हे त्यसो गरे कसो होला हे यो हे अन्तर्वार्तामा त हे राम्री मान्छेले हे प्रश्न सोध्दा त कस्तो हे मजा आउने उहाँको अरू कान्तिपुर भन्नेमा चाहिँ वडा अध्यक्ष बन्नुभएको थियो त्यो उगेर छ नि भुवाक लडेर छ नि त्योहरू उगेर छ नि त्यो मासु भात खाएर छ नि टुटुलीको उठाएर त्यो चाहिँ त्यो लडेर छ नि भुवाक धरेर चाहिँ लडाइदिन्छ नि फेरि उगेर चाहिँ नि यस्तै गर्नुहुन्थ्यो होइन यस्तै उहाँको अर्को एउटा लाल पूर्जा भन्नेमा हामीलाई कस्तो गाह्रो भइरहेको बेलामा खालि यहाँ के गर्ने यो यो लामखुट्टेले टोकेर नि हैरानै गरिसक्यो भनेको यो जङ्गलमा छौँ है कस्तो गाह्रो भयो भनेको खालि यस्तै उहाँको
साँच्चै नै लामखुट्टेले टोकेर हैरान गरिसकेको छ हामी जङ्गलको यो ठाउँमा छौँ सो छेउछाउमा अलिकति फोहोर हाम्रो नेपालको वातावरण थाहा भइहाल्छ एकदम यो फोहोरको कारणले पनि हो एउटा चाहिँ जङ्गल जस्तो ठाउँमा त्यही भएर नि हो एकदम र यस्तो ह्यान्डसम मान्छेलाई भेट्न म आएको छु अब चाहिँ अब यति धेरै कुराकानी गरिसकेपछि सायद मेरो पनि अलिअलि आउँछ कि होइन अब तपाईँको पनि अब सिकाउँला बिस्तारै तर तपाईँको नगरी म गायकहरूको गर्छु लेडिजकै पनि गर्छु यता रामकृष्ण ढकाल र लता मङ्गेशकरको फुल भन्छ फुलिरहुँमा एकदम नेक्स्ट टाइमको इन्टरभ्यूमा हजुरको स्योर गर्छु म रामकृष्ण ढकाल र लता मङ्गेशकर मैले गायकको गर्न चाहेँ अहिले कलाकारको गरे पछाडि रामकृष्ण ढकालको चाहिँ मैले गीत गाएको होइन फुल भन्छ फुलिरहँ जुन भन्छ चम्किरहँ मन त भन्छ सबैसँग माया मोह राखिरहँ बचुन्जेलीलाई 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 लता मङ्गेशकर पनि आउनुभयो लता मङ्गेशकरको चाहिँ नदी भन्छ भइरहँ सृष्टि भन्छ चलिरहँ मन त भन्छ सबैसँग माया मोह राखिरहँ बचुन्जेलीलाई बचुन्जेलीलाई दुवैजनाको आवाज हजुर गायकमै थुप्रै गायकहरूको पनि गर्छु एउटा चाहिँ होइन स्टेजमा जाँदाखेरि एउटा हास्य कलाकारको गर्दाखेरि गीत पनि गाइदिउँ न भन्ने खालको हुन्छ त्यसरी गायकहरूमा उदित नारायण झा हाँसी हाँसी एकदम उहाँलाई एकदम फ्री स्पेस चाहिन्छ हाँसी हाँसी गीत गाउनुहुन्छ कि हे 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 आहा हा आहा हा हे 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 कमाल गर्छौ सर उहाँको कुसुमे रुमाल कुसुमे रुमाल कुसुमे रुमाल मायाको बारीमा प्रीतिको फुला सङ्गाली राखेको कुसुमे रुमाल हाँसी हाँसी गीत गाउनुहुन्छ एकदम यसमा जोड्न चाहेँ निकै नै चर्चामा आएको गीत तपाईँको रियल आवाजमा सुन्दा कस्तो होला रियल आवाजमा सुन्दा पनि ठिकै होला तर क्यारिकेचर गर्दा गर्दा सबै गीत पनि उदित नारायणकै आवाजमा आउँछ कहिलेकाहीँ जुनसुकै गीत पनि मैले होइन पप गीत गाएँ भने उदित नारायणकै आवाज आउँछ जस्तो सुकै सेन्टी गीत गाएँ भने उदित नारायणकै आवाज आइरहेको हुन्छ प्रायः म उदित नारायण झालाई धेरै फलो गरेको भएर नि होला गीतमा तपाईँको लेट मुभी सिग्नेचर्सको लेट मुभी कोहिनुरमा ए हे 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 कोही भन्छन् तिमीलाई जाही जुही कोही भन्छन् तिमीलाई लाले गुराँस म भन्छु तिमी कोही नुर हिरा ए भुलाइदेऊ मनको पिरा यस्तो यस्तो उहाँको होइन उदित नारायणको आवाज रियल आवाज कुमार सानुको पनि छ कुमार सानुको चाहिँ गीत गाउँदाखेरि दुईवटा नाक यो दुईवटा नाक होइन कि यो दुईवटा औँलाले यसरी नाक थिचेर गीत गाउनुपर्छ यो चाहिँ मैले स्टेजमा गर्दा यो भनिरहेको हुन्छु कि उहाँहरूलाई यसरी गीत गाउनु है भनेर सिकाइरहेको नि हुन्छु कस्तो भनेदेखि भरे आउँछु सपनीमा पर्खिराख है परेलीको ढोका खोली कुरिराख है सुने हुने भयो नेक्स्ट टाइम म क्वेसन गर्नेछु उहाँलाई अहिले चाहिँ म क्यारिकेचर मात्रै सुन्छु उहाँको सुनाउँछु पनि उहाँलाई देखाउँछु पनि हाम्रा प्यारा प्यारा मित्रहरूलाई आज चाहिँ धेरै कुराकानी नगरौँ मलाई तपाईँको नेक्स्ट टाइम चाहिँ उहाँले मेरो क्यारिकेचर गर्नुहुन्छ त्यतिखेर म दरो क्वेसन गर्नेछु एकदम अब गायकमा धेरैजनाको सम्बोजित बास्कोटा चट्ट रुबाल क्या बालु कोटको खल्ती बा हे होइन उहाँको यो बायाको कापर्यो घर घर रोटे पिक्झै फडाडा फडाडा ए रातै बर्काइदेऊ कब्बरा यस्तो यस्तो हुन्छ होइन थुप्रैजना गायक अब बलिउडबाट पनि गर्छु होइन त्यस्तै अब कलाकारहरूमा पनि हाम्रो निर शाह सरको भर्खर मैले सिक्दै थिएँ निर शाहको मलाई एकचोटि सोधेको भए नाथे 2 कौडीको केटाले मेरो नामको अवार्ड लिनुभन्दा पहिले मलाई एकचोटि सोध्नु पर्थ्यो निर शाह सरले होइन भुवन केसी सर आउनुभयो भने बाबु बाबु अनमोल बाबु कहाँ छौ म भुवन तिम्रो बुवा बोलेको बाबु
तुरुन्त घर आऊ बाबु, एउटा चलचित्रबारे तिमीसँग छलफल गर्नु पर्यो बाबु मेरो छोरा। उहाँको त्यस्तै आवाज हुन्छ होइन। त्यस्तै अब हामी थुप्रै मुस्कान भाषा सीताराम कटेलले गर्ने कति हाँस्ने भनेको भए मुटु हाँसेर मर्ने भयो, कति हाँस्ने तिमी आउने बाटोमा फुल रोपिदिए भनेको, कति हाँस्ने फोटो रे मुटु हाँसेर मर्ने भयो। उहाँको होइन खड्काजीको पनि भयो। हेर्नुहोस् है, म त अन्तर्राष्ट्रिय स्तरको गायक। गाई तारिन्छ तरुनी देख्दा मन बतारिन्छ। पाडे मिरिया मोइनी खत्तम भयो नि होइन मारी डाम्नु। मारी आजको अन्तर्वार्तामा त सुलमारी भयो, छुट्टै रमाइलो हुन्थ्यो कि कसो होइन। थुप्रै अनि स्टेजतिर जाँदाखेरि बच्चाहरू चाहिँ ग्याजाङ म्याजाङ यत्तिकै केही नबुझा जसरी बस्नुहुन्छ। हास्य कलाकार यस्तै मुस्कान पासा खड्काजीहरूको गऱ्यो भने चाहिँ उहाँहरूले नि हेरिरहनु भएको होइन। मैले बलिउडको गऱ्यो भने गायकको गऱ्यो भने उहाँहरूले चाहिँ केही चित्त नबुझा जस्तो गर्नुहुन्छ। त्यही भएर बच्चाहरूको लागि पनि कार्टुनको मोटु पतलु अरे बड़े भैया जय हो, खाली पेट दिमाग की बत्ती रही चलती जय हो। अरे पतलू समोसे लाओ, समोसे खा के सबको ठीक कर दूंगा जय हो। अनि त्यहाँ जन भन्ने एउटा थियो। अरे खान बनेगा जान, जान बनेगा जान, स्टान को पकड़ेगा कान, कविता के छेड़ो मोटू पतलू को पकड़ो। चिङ्गम रुक जाऊ तुम्हें कानुन की कसम, भारत माता की कसम। त्यस्तै कार्टुनहरूको होइन। अनि यसमा एकदम मेरो आदरणीय विपिन कार्की, पशुपति प्रसादको चाहिँ त्यो भस्मेडन। ओए तँलाई म काट्छु, अर्कोचोटि देख्यो भने बागमतीमा लगाएर गाड्छु। बुझेपछि पुरै बुझ, नबुझे सोध मलाई, अलि फ्लाच्छ दिएर बुझाइदिन्छु। ओ स्वाट भगवान् कसम मेरो आवाज बोला कस्तो खतरा थियो। स्वाट साला 4 जना चाहिन्छ दाइले भन्दै थियो क्यान्डी क्रस खेल्न। हाम्रो गाउँ क्यान्डी क्रस होइन। आफै बुझ्नुहुन्छ दर्शकहरूले। अब त्योभन्दा पछाडि होइन उहाँको छड्केमा चाहिँ गिद्दी आएर चढ्दैको रुद्दै रुद्दै गई। त्यसको नाम चाहिँ बिन्दु, मेरो नाम चाहिँ इन्दु। त्यस्तै खालको होइन। मेरो आदरणीय दाइ मिठाईलाल जादव, सन्दीप छेत्री, उहाँको चाहिँ अरूले क्यारिकेचर गर्नुभएको छैन। म यो मिठाईलालकै गर्ने चाहिँ। हाम्रो नाम मिठालाल जादव हो, हाम्रो बुवाको नाम, हामी नेपाली भइसकेको छु कि हामी बिर्स्यौँ, हाम्रो नाम बिर्सेछ। हाम्रो नाम मिठालाल नेपाली हो, हाम्रो बुवाको नाम लडुलाल नेपाली हो के, हाम्रो आमाको नाम रसमलाई देवी नेपाली हो भन्न चाहन्छु। के भन्दा अगाडि यो बक्लल भइरहेछ क्या, यो जुन युएन पार्कमा जो लम्कुटे हामीलाई टोकिरहेछ, हामीलाई लागेको छ कि यो हामीलाई चिने छैन के। हाम्रो पनि जो छ कि हामी आइरहने मान्छे हो कि, हाम्रो घर गाउँमा यस्तो लामकुटे धेरै आइदिन्छ क्या। त्यो ठिकै छ, यो बक्लल हामी टोकिरहेछ, त्यो ठिक छ भन्न चाहन्छु। धन्यवाद हुन चाहन्छु। ठिक छ। तपाईँको क्यारिकेचर सुनिँदा मलाई जोगिन्द्र सरको पनि याद आइहाल्यो। उहाँको चाहिँ फेरि सुक्खा आवाज छ, अनि मलाई फेरि सुक्खा खालको आवाजहरूको क्यारिकेचर गर्न गाह्रो पर्छ। मैले उहाँको अहिलेसम्म ट्राई गरेको छैन। एकदम। अनि नेतामा केपी ओलीको गरियो, अब अरूको गरेन भने फेरि चित्त दुखाउनु होला। शेरबहादुर देवा आउनुभयो। अब के छ भने चाहिँ अब बाबा छैले यो अन्तर्वार्तामा छैले अब यो राम्रो प्रश्न सोधा छैले हामीलाई पनि उत्तर दिन मन लाग्छ है। अब यो नचाहिने प्रश्न सोधा भने चाहिँ यो साझा सवालमा भाषै हुन्छ भाइ। अब साझा सवाललाई छैले यो प्रश्न सोधेर बाबा छैले यो एक महिनासम्म यो अन्तर्वार्ता लिने मान्छेहरू वाइक्क हैरान पार्छ भाइ। अब यो अन्तर्वार्तामा छैले अब हामी अब नेपालमा बाबा जे छ त्यही बढिहाल्यो है। अब नेपालमा चाहिँ त्रिभुवन विश्वविद्यालय, अब पोखरा विश्वविद्यालय, अब यो काठमाडौँ विश्वविद्यालय, अब जे बाबा छ त्यही पढ्नु परेन। अब कतार त्यसका बाबुको अक्सफोर्ड युनिभर्सिटी ल्याएर चाहिँ पढाउँछौँ है। अब चाहिँ धेरै धन्यवाद है। अनि रामचन्द्र पौडेल अब छैन के छ भन्दाखेरि यस्तै छ। मलाई पनि एकचोटि प्रधानमन्त्री बन्ने रहर छ। मेरो चाहिँ कहिले बल आउँछ छ। बडो अचम्म बडो गम्भीर प्रकारको कुरा गर्नुहुन्छ। हामीलाई पनि गीत गाउनु आउँछ, तर हामी गाउँदैनौँ। किन भन्दाखेरि राजनीतिमा लागेका मान्छेले गीत गायो भने फेरि राजगीतै हुन्छ। धन्यवाद। अरू थुप्रैजनाको गर्छु। मोहन वैद्य किरण पनि हुनुहुन्छ। अब चिज के हो भन्दाखेरि चिज गम्भीर प्रकारको छ भने कुरा गर्नुहोस्। अब यसरी चिज गम्भीर नभए चाहिँ चिज खाली चिज हुन्छ, त्यसैले भने चाहिँ गम्भीर प्रकारको कुरा गर्नुहोस् भन्न चाहन्छु। धन्यवाद। यस्तै थुप्रै कलाकारहरूको क्यारिकेचर होइन गरिन्छ। यसमा दिलीप रायमाझीको भर्खर सिक्दै थिएँ।
लौ है मायाले बाध्यो है बाध्यो हेर्नुहोस् राजेश दाई तपाईँले नाच्दाखेरि तपाईँलाई कहिलेकाहीँ बाँसमा पात हाले जस्तै लाग्छ राजेश दाई गरेर उहाँको दिलीप रायमाझी होइन अनि यो यसरी बोलिराख्दा चाहिँ एउटा लिस्ट भयो भने चाहिँ कसको छुट्यो भनेर हुन्थ्यो है यहाँ ठ्याक्कै यादमा आउँदैन क्या गरिरहँदाखेरि गायकहरूमा मैले के अरे हेमन्त शर्मा आउँदै गर मालती आउँदै गर न रोदी घरको आँगन आउँदै गर न मग मग पिरतीको बस्न छरन गरेर गाएपछि उहाँको क्यारिकेचर गर्न आउँछ त्यस्तै त्यस्तै थुप्रै बलिउडमा पनि बलिउड गायकहरू हिमेशको झलक दिखलाइ जा एक बार आजा जा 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 हैन त्यस्तै सोनू निगम मिका सिंह सोनू निगमको गर्दाखेरि चाहिँ मैंने जो गाना गाया वो नेपाली गाना था वो खाली ओलारी गर्दै ये गाना मैं फिर से गाऊंगा और आप लोग सुन के मजा लीजिए उखाली ओराली गर्दै आँखा भरि रहर भर्दै उहाँ हाईदेखि लोसम्म यस्तै यस्तै खालको हैन मिका सिंहको सावन में लग गई आग दिल मेरा हाय बड़ी बिगल लुक्कड़ पे वट तेरा किया रे कॉल बिलिया टारा को चाय भी दो रे अभी सड़ी पड़ ली बहुत ठंडी आए भर ली बहुत अब करूँगा तेरे साथ गंदी बात गंदी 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 बात ओके अघि चाहिँ मैले बाहिरतिर चाहिँ क्वेसन भनेर भनेको थिएँ दाइ के सोच्नु भयो दाइ के क्वेसन चाहिँ उहाँलाई गर्नुपर्ने त्यस्तो ठिक छ नि एकदम राम्रो छ नि होइन या एकदम बेस्ट छ अरू केही यसो आयो दिमागमा हामीले धेरैजनाको गरिसक्यौँ होइन टक्क उहाँले भनिसक्नुभयो धेरैजनाको पनि गरिसक्यौँ धेरैजना अझै हुनुहुन्छ नि यो ठ्याक्क लिस्ट भएको भयो मैले लिस्ट फेरि बनाउने उनी छैन ट्याकट्याक गऱ्यो अनि त्यसपछि इन्टरभ्यूमा होइन अनि तपाईँको अरू दिनेश डीसी सरको आवाजको दुनियाँको साथै दिनेश डीसी नेपालकै लागि मजबुत अनि विश्वासिलो अम्बे स्टिल आवाजको दुनियाँको साथै दिनेश डीसीलाई भोक लागेको छ हैन उहाँको एकदम हेभी आवाज हैन थुप्रै ऋषि तामाङलाई छ नि आजको दिनमा यो जुन तरिकाले प्रश्न गरिराख्नु भएको छ नि हो उहाँले मलाई जित्नुहुन्छ जस्तो लाग्छ जनता जान्न चाहन्छ कसरी सोध्नुहुन्छ यस्तो प्रश्न बताइदिनुहोस् हो ऋषि तामाङला एकदम रोमान्टिक मान्छे भन्न चाहन्छु पहिला जमानामा एकदम रोमान्टिक नाकको लौका जत्रो भए पनि एकदम रोमान्टिक गर्ने मान्छे हो तपाईलाई थाहा छ टाइपको उहाँहरूको कसको भन्नु रवि लामिछानेको चाहिँ त्यो एउटा डाइलग थियो लाज पचेका नकचराहरूलाई टुडी खेलमा राखेर उडेर घुमेर एक एक किक हान्न मन छ त्यो पनि नाकको डाँडी भाँचिने गरी आउनु सुरु गरौँ जनताको चासो गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग उहाँले एउटा डाइलग एक सासमै भन्नुहुन्छ त्यो चाहिँ मलाई थाहा छ त्यो आवाजै चाहिँ ठ्याक्क मिल्दैन उहाँको मेरो उहाँसँग होइन एक त्यो डाइलगहरू त्यो जुन भन्नुहुन्छ नि एक सासदेखि इन्डिङ गर्नुहुन्छ कि उहाँले त्यो चाहिँ अलिकति तपाईलाई अलि मिलाउन गाह्रो भयो होला आवाज चाहिँ त्यस्तै त्यस्तै हुन्छ उहाँको हुन्छ हामी एकदमै यो अँध्यारो भयो है त्यस्तो त्यस्तो पनि भइरहेछ अनि लामखुट्टेले हामीलाई अलिकति सदाइ पनि रहेको छ त्यसको लागि धेरै धेरै म सरी भन्छु तपाईँलाई यो लामखुट्टेको कामै त यो होइन बिचरा दिनभरि भक्कै बसेको थियो त्यही भएर अहिले यहाँ मान्छे धेरैले यहाँ एट्याक गरे पनि केही छैन यसमा पनि अन्तिममा के भन्नुभयो दाइ हिमालय ए होइन मैले अहिले त्यस्तो केही सिकेको छैन मैले चाहिँ स्टेजमा गयो भने हाम्रो छुट्टै क्यारिकेचर मात्र गऱ्यो भने बोर हुन्छ क्या त्यही भएर एक्स्ट्रा स्ट्यान्डअप कमेडीहरू गऱ्यो दुई चारवटा होइन टक्क गजल सजल सुनाइदियो केटीहरूलाई धेरै व्यङ्ग्य गरिदियो होइन होइन यस्तो हुन्छ केटीहरूको प्रायः यस्तो यस्तो गाजा सजा लाउने होइन प्याच्च प्याच्च बोली तिम्रो भातै सर्काउने प्याच्च प्याच्च बोली तिम्रो भातै सर्काउने गाजलुती एत्राखा दिउँसै तर्साउने टाइपमा होइन तिहारमा रमाइलो त हजुर दिनमा होइन राति हुन्छ
तिहारमा रमाइलो त हजुर दिनमा होइन राति हुन्छ आफैले आफूलाई राम्री भने त बाँदरकै प्रजाति हुन्छ होइन यो स्टेजमा गर्दाखेरि केटीहरूलाई अलिकति त्यस्तै अथवा जसरी नै हँसाउनु पर्ने हुन्छ होइन त्यहाँ थुप्रै यो मलाई पो व्यङ्ग्य हो कि होइन यो सबैजनालाई हो तपाईँलाई मात्र होइन हेर्नुहुने सबैजनालाई कमेन्ट हाम्रो राम्रो आउनेछ यो मैले विश्वास लिएको छु लेडिज साथीहरूले विशेष गरेर लेडिज साथीहरूको लागि अर्को छ दाजुभाइहरू सधैँ स्यान्टाराम र खसीको लिभरमा होइन दाजुभाइहरू सधैँ स्यान्टाराम र खसीको लिभरमा दिदीबहिनीहरू घरको काम सबै छोडेर सधैँ जिरो फिगरमा यो पनि छ थुप्रै छन् यस्तो हामी होइन अब यस्तो बनाइराख्नुपर्छ स्टेजमा पर्फर्म गर्दाखेरि यति नै होला अब क्यारिकेचरहरू पनि यहाँनिर मैले जोड्न चाहेँ अब थोरै एउटा दुईवटा क्वेसन पनि घुसाइहालौँ न होइन बिहे त भएको छैन भन्नुभयो गर्लफ्रेन्ड छ कि छैन गर्लफ्रेन्ड पनि अब बिस्तारै बनाउने अहिलेसम्म चाहिँ बनाएको छुइनँ बिस्तारै बनाउने मन नभए नबनाउने त्यो एकदम यो चाहिँ एकदम हुनुहुन्छ होला भने अलिकति ध्यान दिएर होइन हुनुहुन्न भए पनि केही छैन चित्त दुखे केही फरक परेन पित्त दुखे हस्पिटलमा जानु होला त्यसमा केही फरक परेन होइन चित्त दुखे हामीलाई केही पनि भएन पित्त दुखे हस्पिटल जानु होला यो एउटा स्ट्रेट लेभलमा गइरहेको बेला यताउति कहीँ जान मन लागेको छैन कि मलाई सो हाम्रो निशान्तजीलाई अब हुन्छ नि मेरो लाइफमा चाहिँ यस्तो केटी भइदिए भए हुन्थ्यो होइन अब लाइफमा त जीवनसाथीको आवश्यक पर्छ नि तपाईँलाई कस्तो खालको केटी आफूलाई चाहिन्छ कस्तो भन्दाखेरि यो मलाई चाहिँ अहिले चाहिँ त्यस्तो सोच पनि केही छँदा पनि छैन होइन त्यही पनि भयो भने इन केस होइन त्यो अनुहार कसैको पनि राम्रो हुँदैन अनुहारमा धेरै थरी लाएर आफूलाई राम्री बनाउनु भएको हुन्छ त्यो अनुहारमा केही पनि नलाउनुहोस् त्यो अनुहार कस्तो छ भनेर हामीलाई पनि थाहा छ त्यसैले अनुहारतिर म जाँदिनँ किन भन्दाखेरि मन बिनाको धन ठुलो कि धन बिनाको मन भने जस्तै मन सफा हुनुपर्छ त्यति हो सिम्पल मन एउटा राम्रो मन भयो भने जहाँ पनि काम लाग्छ भन्ने कुरा अलिकति ब्युटी पनि हेरे हो ब्युटी त तपाईँको त्यो मेकअप ब्युटी पार्लरमा लाग्यो भने जस्तो मान्छे नि ब्युटी हुन्छन् त्यो मलाई थाहा छ त्यसैले अर्थात् उहाँले भोगिसक्नु भएको छ होइन त्यो जस्तो सुकै मान्छे पनि आजकलको यो जमानामा एकदम ब्युटी पार्लर होइन यो सम्पूर्ण मेरा महिला दिदीबहिनी साथीहरूलाई भनेको मैले सबै होइन गाली चाहिँ नगर्नु होला तपाईँहरू होइन भएकै कुरा गरेको त तपाईँहरू जहाँ पनि जाँदाखेरि धेरै लाएर हिँड्नुहुन्छ सबै मैले मेरो दिदीबहिनी हुनुहुन्छ मेरो आफ्नो नि मम्मीहरू हुनुहुन्छ सबैलाई भनेको मैले सम्पूर्ण महिला पार्टीलाई कोही बास गर्न चाहनुहुन्छ भने प्लिज कमेन्ट गर्नुहोस् यस्तो खालको के डिजाइन छ भनेर प्लिज कमेन्ट गर्न नबिर्सनु होला उहाँको दिलमा ठाउँ खाली छ तपाईँको नाम के थाहा प्रवेश पो गर्नुहुन्छ कि उहाँले चाहिँ हामी अन्तिममा छौँ र फेरि पनि हामी तपाईँसँग कुराकानी गर्नेछौँ त्यतिखेर मैले भनिसकेको छु मेरो क्यारिकेचर अवश्य पनि त्यहाँनिर हुनेछ मैले शाहरुख खानको छुट्याइछु एकदम गर्दाखेरि हेर्नु भनिहाल्नु छुट्टिन्छ धेरैजनाको छुट्टाइन्छ शाहरुख खानको गर्दाखेरि चाहिँ ए चुन्नी लाल चुन्नी बाबू मैंने कहा था ना डॉन को पकड़ना मुश्किल नहीं नामुमकिन है डॉन का इंतजार तो 11 मुल्क की पुलिस कर रही है पर डॉन को पकड़ना मुश्किल नहीं नामुमकिन है आंखें खोलता हूँ तो तुम्हें देखता हूँ आंखें बंद करता हूँ तो तुम्हें देखना चाहता हूँ ओके फेरि यस्तो कुराकानी भइ नै हाल्छ र हामी अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रा दर्शक श्रोता प्लस तपाईँले धेरै फ्यानहरू पनि कमाइसक्नु भएको छ उहाँहरूलाई सम्पूर्ण दर्शक श्रोताहरूलाई पहिला सुरु धेरै नमस्ते धेरै धन्यवाद तपाईहरुको सपोर्टले नै गर्दाखेरि यहाँसम्म आइपुगेको छु आगामी दिनहरुमा थुप्रै उहाँको क्यारिकेचर लगायत थुप्रै अन्य क्यारिकेचरहरु आउँदैछन् सिक्दै छु किन भन्दाखेरि गाह्रो छ सबै थोक गर्नलाई किन यसमा अहिले पनि धेरै छुट्टाएको छु मैले धेरै जनाको छुटेको छ क्यारिकेचर त्यसमा अब अझै थुप्रै जनाको नयाँ क्यारिकेचरहरु लिएर आउँदै छु भन्दै हजुरहरुले राम्रो कमेन्ट गरिदिनु होला हैन यसरी नै सपोर्ट गरिदिनु होला राम्रो कमेन्ट गरिदिनु होला नराम्रो कमेन्ट चोर भनेर नलेखिदिनु होला हैन एउटा सलमान खानको डुप्लिकेट भनेर भन्दाखेरि कुन एंगलबाट सलमान खान देखिन्छ चोर भन्ने खालको कमेन्टहरु आइरहेको हुन्छ म आफै पनि भन्छु म सलमान खान जस्तो छुइनँ म खाली उहाँको एक्टिङ गरिरहेको हुन्छु अगर आप लोगों ने नेगेटिव कमेंट किया ना तो आप सबको हम इतने छेद करेंगे कंफ्यूज हो जाओगे सांस कहाँ से ले और पादे कहाँ से सलमान खान त्यही भन्न चाहन्छु अन्तिममा धेरै धन्यवाद थ्याङ्क यू सो मच हामीलाई पनि टाइम दिनुभयो रातिको समयमा भए पनि हामीलाई मजाले टाइम दिनुभयो र यति हँसिलो अनुहारले हामीसँग बोलिदिनु भयो धेरै धन्यवाद छ र तपाईँ जुन काम गर्दै हुनुहुन्छ हैन जुन इच्छा तपाईँको छ त्यो कामको सफलताको धेरै शुभकामना छ तपाईँलाई थ्याङ्क यू सो मच थ्याङ्क यू रुपैयाँ मनी हजुर आउँछ हजुरलाई आउँछ अलिअलि ओके
सो यो बिचमा कसरी गाउने के गाउनु स्टार्ट हो दाइ केही नभनेको नि स्टार्ट म पछि जोड्छु जाँदा जाँदै एउटा गीत पनि गाउन मन लाग्यो रुपै मोहनी रुपै मोहनी नारायण रुपै मोहनी लड़के जोबन करके नजर घायल बनाउने लड़के जोबन करके नजर घायल बनाउने यस्तै कति मिठो बोलेर हो माया लगाउने दुई मुटुको खुत्रुकेमा पिरेमहरुला माया गर्ने ईर्ष्यालुको त्यस्तै समथिङ छ हामी एकदम अर्कोचोटि फुल गीत गाएर आउनेछौँ एकदम हामी दुवैजनाले माफ मागिसकेका छौँ अनि अहिलेको लागि चाहिँ हामी बिदा हुन्छौँ बाइ